तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हार्दिक स्वागत छ श्री रामचरितमानस को यस स्वाध्याय सत्र में। आज अयोध्या कांड को दोहा नंबर 79 त्यसको पहिलो चौपाईमा दिनु होला। निकसी वशिष्ठ द्वार भय ठाड़े देखे लोग विरह दवदाड़े। कई प्रिय बचन सकल समुझाए विप्रवृंद रघु वीर बोलाए। गुरु सन कही बर शासन दीने आदर दान विनय बस कीने। जाचक दान मान संतोषे मीत पुनीत प्रेम परितोषे। प्रसंग चलिरहेको छ। श्री रामजी माता पिताजीबाट विदा भएर आज्ञा मागेर तापस वेश धारण गरेर राजभवनबाट निस्कनु भयो। वनमा चाहिने सबै सरसमान सजाएर सीताजी का साथमा लक्ष्मण जी का साथमा वनका लागि निस्कनु भयो। ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो। गुरुदेवहरूका चरण कमलमा प्रणाम गर्नुभयो। राजमहलबाट निस्केपछि निकसी वशिष्ठ द्वार भए ठाडे। त्यहाँबाट निस्केर गुरु वशिष्ठका ढोकानेर गएर उभिनु भयो। त्यहाँ देख्नुभयो श्री रामजीले कि सारा नरनारीहरू विरहमा व्याकुल भएका छन्, विरहको अग्निमा डढेका छन्। अनि त्यहाँनेर सारा नरनारीहरूलाई पूर्वासीहरूलाई सम्झाउनु भयो। सम्झाएपछि ब्राह्मणहरूलाई ब्राह्मण समुदायलाई बोलाउनु भयो। ती ब्राह्मण समुदायहरूलाई सारा ब्राह्मण अलग अलग समूहहरूलाई बोलाएपछि के गर्नुभयो? गुरु सन कही बर शासन दीने। गुरु सन कही गुरुदेवलाई अनुरोध गर्नुभयो, यानी कि गुरु वशिष्ठलाई अनुरोध गर्नुभयो कि यी सबै विप्रवृन्दलाई ब्राह्मणहरूलाई वर्षासन, एक वर्षको असन, असन माने भोजन, एक वर्षको असन माने भोजन दिनुभयो।
वर्षासनको अर्थ भयो 1 वर्षसम्म पर्याप्त हुने भोजन दिनुभयो। आदर दान विनय बसकिने, जति पनि ब्राह्मण वर्ग थिए उनीहरूलाई यथोचित आदर दिनुभयो, दान दिनुभयो। विनय माने नम्रता, विनम्रताका द्वारा उनीहरूलाई आफ्नो बसमा गर्नुभयो। जाचक दान मान सन्तोषे, जाचक माग्ने वालाहरूलाई दानले सन्तोष गर्नुभयो, मान दिएर पनि सन्तोष गर्नुभयो। मीत पुनीत प्रेम परितोषे, मीत भन्नाले मितहरू, मित्रहरू, साथीभाइहरूलाई पुनीत प्रेम, पवित्र प्रेमका साथमा परितोषे उनीहरूलाई सन्तुष्ट गर्नुभयो। गुरसन कही बर शासन दीने, आदर दान विनय बसकीने। जाचक दान मान संतोषे, मीत पुनीत प्रेम परितोषे। दासी दास बोलाई बहोरी, गुरही सौंपी बोले कर जोरी। सबके सार संभार गोसाई, कर भी जनक जननी की नाई। ब्राह्मणहरूलाई यथोचित दान दिनुभयो, मान दिनुभयो, सम्मान दिनुभयो। अन्य याचक वृन्दलाई पनि मागे अनुसारको सामग्री दिनुभयो। त्यसपछि दासी दास बोलाई बहोरी, गुरुकै ढोका अगाडि आफूसँग सम्बन्धित दास दासीहरूलाई श्री रामजीले बोलाउनु भयो। बोलाएर के गरे? गुरु ही सौंपी, गुरु वशिष्ठजीलाई भन्नुभयो, बोले कर जोरी हात जोडेर भन्नुभयो, हे प्रभु, हे गुरुदेव, यी सबैको जिम्मा आजदेखि हजुरको, यिनीहरूको स्याहार सम्भार गर्नुहोला। कसरी स्याहार सम्भार गर्नुहोला? जनक जननी, यिनीहरूको पिता पनि हजुर, माता पनि हजुर, यस प्रकारले सबैको स्याहार सुसार गर्नुहोला, देखरेख गर्नुहोला। सबके सार संभार गोसाई, हे गुरुदेव, सबकै सार संभार, स्याहार संभार रेख देख गरिदिनु होला। करबी, करबीको अर्थ भयो गरिदिनु होला। कसरी? जनक जननी की नाई। कसरी? जनक जननी की नाई। नाई को अर्थ भयो जस्तै, माता पिता जस्तै, माता पिता को समान स्याहार सुसार गरिदिनु होला। दासी दास बोलाई बहोरी, गुरही सौंपी बोले कर जोरी। सबके सार संभार गोसाई, कर भी जनक जननी की नाई। बारही बार जोरी जुग पानी, कहत रामु सब सन मृदुबानी। सोई सब भांति मोर हितकारी, जही
हिते रहे भुवाल सुखारी। जति पनि नगरका नरनारीहरू त्यहाँ उपस्थित थिए, गुरुदेव आदि गुरुजनहरू जो उपस्थित थिए, दास दासीहरू पनि जो त्यहाँ उपस्थित थिए, सबैका लागि श्री रामजीले हात जोड्नु भयो। बारही बार कसरी अनेक पटक, चाहे दास हुन् दासी हुन्, उनीहरूलाई त आज्ञा दिए पनि हुन्थ्यो नि त, तर रामजी त मर्यादा पुरुषोत्तम हुनुहुन्छ। दास दासीहरूलाई पनि हात जोडेर प्रणाम गर्दै भन्नुहुन्छ, बारही बार जोरी जुग पानी। जोरी जोडेर, जुग माने दुवै, पानी भनेको पानी, हात, दुवै हात जोडेर कहत रामु सब सन मृदु बानी। कहत राम, रामजी भन्नुहुन्छ, के भन्नुहुन्छ? सब सन, सबै दास दासी पुरुषजनहरूसँग कसरी भन्नुभयो? मृदु बानी, बडा कोमल स्वरमा रामजीले भन्नुहुन्छ, सोई सब भांति मोर हितकारी। हजुरहरू मेरो कल्याणको लागि आउनु भएको छ, मेरो कल्याण चाहनुहुन्छ। यदि मेरो कल्याण चाहनुहुन्छ भने सोई सब भांति मोर हितकारी, त्यही नै सबै प्रकारले मेरो हित गर्ने वाला मानिस हो, मेरो कल्याण चाहने वाला हो, मेरो हितैषी हो। को हो? जेहिते रहे भुवाल सुखारी। जसको व्यवहारबाट, जसको चेष्टाबाट, जेहिते रहे, जसको चेष्टाबाट रहनुहुन्छ को? भुवाल, भुवाल माने राजा, के सुखारी। जसको कुरा, व्यवहार, बोली इत्यादिबाट महाराज सुखी हुनुहुनेछ, त्यही व्यक्ति मेरा लागि हितकारी हो, मेरो परम मित्र हो। बारही बार जोरी जुग पानी, कहत राम सब सन मृदु बानी। सोई सब भांति मोर हितकारी, जहिते रहे भुवाल सुखारी। मातु सकल मोरे बिरह, जही न होहि दुख दीन। सोई उपाय तुम करहु सब, पुरजन परम प्रवीण। श्री रामजी भन्दै हुनुहुन्छ, हे पुरवासीहरू, हे नगरका नरनारीहरू, म यदि वन गए भने मेरा पिताजी त दुखी हुनु भएको छ नै, साथै माताजीहरू पनि दुखी हुनुहुनेछ। मातु सकल मोरे बिरह, मोरे बिरह, मेरो बिरहमा सकल मातु, सबै माताहरू, जेही न होहि दुख दी। यस्तो गर्नु होला हजुरहरू, जसबाट मेरा तीनै माताहरू दुख र दीन नहोउन्, दुखी नहोउन्, दीन नहोउन्, कातर नहोउन्। सोई उपाय तुम करेउ सब, जसबाट माताजीहरूलाई दुख नहोस्, यस्तो उपाय गर्नु होला। सब पुरजन परम प्रवीण, हे परम प्रवीण, हे श्रेष्ठ जनहरू, हे श्रेष्ठ बुद्धिमानहरू, हे पुरजन, हे नगरका मानिसहरू, यस्तो उपाय गर्नु जसले मेरो माताजीहरू दीन दुखी नहुन्। मातु सकल
मोरे बिरह जेहि न होई दुख दीन सोई उपाउ तुम करेउ सब पुरजन परम प्रवीण एहि विधि राम सब ही समुझावा गुरुपद पदुम हरसि सिरुनावा गणपति गौरी गिरीशु मनाई चले आशीष पाई रघुराई। यस प्रकारले मेरा माताजीहरू दुखी नहोन् यस्तो काम गरिदिनु होला। मेरो पिताको चित्त न दुखोस् जस प्रकारले मेरा पिताजी सुखी रहून् त्यही वाला काम युक्ति गरिदिनु होला। यही विधि यस प्रकारले राम सबही समुझावा। रामजीले सबैलाई सम्झाउनु भयो। सबै पूर्ववासीहरूलाई सम्झाएपछि गुरु पद पदमु हरसि शिरुनावा। गुरु पद पदम गुरुदेव का चरण कमलमा हरसी प्रसन्न मन का साथमा शिरुनावा। राम जी को मन दुखी छैन, राम जी को मन हर्षित छ। अनि हर्षित मनले शिरुनावा आफ्नो शिर न्योराएर प्रणाम गर्नुभयो। अनि त्यसपछि गणपति मनाई गौरी मनाई गिरीशु मनाई। गणपति गणेश जी को आराधना गरेर गौरी अम्बा को आराधना गरेर गिरीश भगवान कैलाशपति महादेव को आराधना गरेर चले आशीष पाई रघुराई। रघुराई श्री राम जी आशीष पाई आशीर्वाद प्राप्त गरेर त्यहाँबाट हिँड्नु भयो। यही विधि राम सबही समुझावा गुरुपद पदुमा हरसि शिरुनावा। गणपति गौरी गिरीशु मनाई चले आशीष पाई रघुराई। राम चलत अति भयउ विषादु सुनि न जाई पुर आरत नादु। कुशगुण लंक अवधति शोकु हरस विषाद विवश सुरलोकु। राम चलत अति भयउ विषादु। राम चलत राम हिँड्दाखेरि राम जी हिँड्ने बेलामा त्यहाँ नर नारीहरूका बीचमा कस्तो भयो? अति भयउ विषादु। विषाद भने शोक भयो। धेरै नर नारीहरू सबै नर नारीहरू दुखी भए। सुनि न जाई। अब जो आर्तनाद गरिरहेका छन्, जो दुखी भाव नर नारीहरू प्रकट गरिरहेका छन्, आर्तनादु दुखी भएको भावलाई नाद व्यक्त गर्नु। यो दुखी भएको भावलाई आर्तनादलाई सुनि न जाई, सुन्न सकिँदैन यदि दुखी मनले आर्तनाद गरिरहेका छन्। कुशगुण लंका। श्री रामजी अयोध्याबाट हिँड्ने बेलामा लंकामा पनि कुशगुण हुन थाले। कुशगुण भन्नाले खराब लक्षण देखिन थाले।
अवध अति शोकु। अयोध्यामा अति माने ज्यादै, शोकु माने शोक भयो। हरस विषाद विवश सुरलोकु। सुरलोकु माने देवताहरूको लोकमा, यानी कि स्वर्गमा। स्वर्गमा कस्तो भयो, देवलोकमा के भयो, हर्ष विषाद, हर्ष पनि भयो विषाद पनि भयो। हर्ष यस बापत कि अब यी राक्षसहरू समाप्त हुनेछन्। भगवान श्री रामको जुन अवतार भएको हो, यस कारणले राक्षसहरूको समाप्ति हुनेछ। अनि विषाद के कारणले भयो, अयोध्याका सारा मानिसलाई दुखी बनाएर देवताहरूले जो चाल चले मन्थराका माध्यमबाट, कैकेयीका माध्यमबाट, त्यसको शोक पनि देवलोकमा भएको छ। त्यसैले हर्ष पनि आफ्नो लक्ष्य पूर्तिका लागि अयोध्याको दुखलाई देखेर अलिकति दुखी पनि भए। राम चलतति भयाउ विषादो, सुनि न जाए पुरा आरतनादो। कुशगुण लंका अवधति शोकु, हरस विषाद विवश सुरलोकु। गई मूर्छा तब भूपति जागे, बोली सुमंत्रो कहना असलागे। राम चले बन प्राण न जाही, केही सुख लागी रहत तन माही। यता रामजी वन तर्फ प्रस्थान गर्नु भएको छ। उता राजभवन भित्र राजा जो मूर्छित हुनुहुन्थ्यो, राजाको मूर्छा हट्यो। गई मूर्छा तब भूपति जागे। राजालाई आइपरेको मूर्छा हट्न गयो। अनि हटेपछि राजा बिउजनु भयो। त्यसै बेला सुमन्त्रलाई बोलाएर भन्नुहुन्छ, बोली सुमन्त्रो कहन अस लागे। अस भन्नाले यस प्रकारले भन्न लाग्नु भयो। राम चले बन, हे सुमन्त, राम वनतिर हिँडिसक्नु भएको छ, तर प्राण न जाए। रामैका साथमा मेरो प्राण पनि जानुपर्ने हो, तर यी मेरो प्राण अहिलेसम्म गएको छैन। केही सुख लागी रहत तन माही। यो प्राण मेरो शरीरमा किन रहिरहेको छ, केही सुख लागि। अब कुन सुख यसले भोग्न बाँकी छ, जुन सुखका लागि यो प्राण मेरो शरीरमा रहिरहेको छ। यो प्राण किन जाँदैन रामजीका सँगै। गई मूर्छा तब भूपति जागे, बोली सुमंत्रो कहना असलागे। राम चले बन प्राण न जाही, केही सुख लागी रहत तन माही। एहि ते कवन व्यथा बलवाना, जो दुख पाई तजहि तनु प्राण। पुनि धरि धीर कहई नर नाहु, लै रतु संग सखा तुम जाओ। एहि ते कवन व्यथा बलवान। हे सुमंत, यो रामजी वनमा गइसक्नु भयो।
रामजी यहाँबाट हिँडिसक्नु भएको छ, तर यो प्राण अझ पनि शरीरमा टिकिरहेको छ। रामजीको विरह भन्दा पनि ठुलो दुःख, ठुलो व्यथा अरू के हुन सक्छ? कुन व्यथाका लागि यो प्राण अहिलेसम्म टिकेको छ? जो दुःख पाए, जुन दुःखलाई प्राप्त गरेर, जुन व्यथालाई प्राप्त गरेर, तजहि तनु प्राण, यो प्राणले तजहि माने छोड्ने छ, केलाई? तनु शरीरलाई। यानी कि रामजीको विरह भन्दा ठुलो दुःख अरू के छ, जसलाई सुनेपछि यो शरीरले प्राण त्याग गर्दछ, या यो प्राणले शरीरलाई त्याग गर्नेछ। पुनि धरि धीर, फेरि एकछिन धैर्य धारण गरेर, कहई नर नाहु, राजाले सुमन्तलाई भन्नुहुन्छ, लहरथु संग सखा तुम जाओ। राजाले सुमन्तलाई आफ्नो सखा जस्तै मान्नुहुन्थ्यो, मित्र पनि मान्नुहुन्थ्यो, सचिव त भइ नै हाले, अनि आफ्नो प्रमुख मन्त्रीको रूपमा पनि सुमन्तलाई मान्नुहुन्थ्यो। यहाँनिर सम्बोधन छ कि हे सखा, यहाँनिर लैरथु, लैरथु माने रथलाई लिएर तुम सँग जाओ। हे सुमन्त, तिमी श्री रामजीका साथमा वनसँगै जाओ। एहि ते कवन व्यथा बलवान, जो दुख पाई तजहि तनु प्राण। पुनि धरि धीर, कहई नर नाहु, लहरथु संग सखा तुम जाहु। सुठी सुकुमार कुमार दो, जनक सुता सुकुमारी, रथ चढ़ाई देखराई बनो, फिरे हो गए दिन चारे। हे सखा, हे मित्र, हे सुमंत, सुठी सुकुमार, दुवै राजकुमार कस्ता हुनुहुन्छ? सुठी माने एकदमै ज्यादा, सुकुमार ज्यादै कोमल शरीरका सुकुमार हुनुहुन्छ। यस्ता कुमार दुवै राजकुमारहरूलाई र जनक सुता सुकुमारी, एकदमै कोमलाङ्गी जनक सुता सीताजीलाई रथ चढाई, रथमा चढाएर वनमा लैजाऊ, देखराई बनु, वन देखाएर फिरे हु गए दिन चार। 4 दिन वनमा घुमाऊ, वन देखाऊ, अनि 4 दिन वन देखाएपछि फिरे हु गए दिन चार। 4 दिनपछि फर्काएर लिएर आऊ। सुठी सुकुमार कुमार दो, जनक सुता सुकुमारी, रथ चढ़ाई देखराई बनो, फिरे हो गए दिन चार। जो नहीं फिरही धीर दो भाई, सत्य संध दृढ़ व्रत रघुराई। तो तुम विनय करे हो कर जोरी, फेरिया प्रभु मिति ले किशोरी। जो नहीं फिरही, जो नहीं फिरही, यदि फर्के नन् भने, नहीं फिरही फर्के नन् भने को, धीर दो भाई, दुवै भाइका साथमा अधीर भनेको छैन। धीर भन्नाले
धैर्यले भरिभराओ धैर्यले पूर्ण भएका दुवै भाइ यदि तिम्रा साथमा तिमीले फर्काएर पनि फर्केनन् भने यी दुवै भाइ कस्ता छन्? सत्यसन्ध सत्यको प्रतिज्ञालाई पालन गर्नेवाला छन्। दृढ व्रत जो व्रत भन्छ नियमलाई, जो नियम लियो त्यसलाई दृढताका साथमा पालन गर्नेवाला यी दुवै रघुराई यी रामजी हुनुहुन्छ। यदि दुवै भाइ फर्केनन् भने त तुम विनय करे हो कर जोरी त सुमन्त तुम विनय करे हो तिमी बिन्ती गर्नु कसरी? कर जोरी आफ्ना दुवै हात जोडेर श्री रामजी समक्ष बिन्ती गर्नु। के भन्नु? फेरिया प्रभु मिथिलेश किशोरी हे प्रभु मिथिलेश किशोरी मिथिला की पुत्री किशोरी जनक सुता जानकी जीलाई त फेरिया फर्काइदिनु हो। जो नहीं फिरही धीर दो भाई सत्य संध दृढ़ व्रत रघुराई तो तुम विनय करे हो कर जोरी फेरिया प्रभु मिथिलेश किशोरी। जब सिया कानन देखी डराई कहे मोरी शिखा अवसर पाई सासु ससुर कहे संदेशु पुत्री फिरिया बना बहुत कलेशु। 4 दिन वनमा घुमाओ, वन देखाओ, फिर्ता लिएर आओ। यदि आएनन् भने कम से कम सीताजीलाई त लिएर आओ। अनि यसो गर्नु जुन बेला वनमा घुमाइराखेका हुन्छौ जब सिया कानन देखी डेराई, जब सीताजी कानन भनेको वन, वन देखेर डराउने छिन् त्यसै बेलामा कहे ऊ भन्नु मोरी शिक्षा मैले दिएको शिक्षालाई अवसर पाई मौका छोपेर यस प्रकारले भन्नु। के भन्नु? सासु ससुर आशा कहे संदेश हे सीते हे पुत्री सासु ससुराले अस कहे संदेशु यस प्रकारले संदेश दिनु भएको छ। पुत्री फिरिया बना वनबाट फर्की हिँड वन बहुत कलेशु। यो वनको मार्गमा यो वनको बाटोमा धेरै अप्ठ्याराहरू छन्, धेरै दुःखहरू छन्। त्यसैले हे पुत्री तिमी अवध फिर्ता हिँड। जब सिया कानन देखी डराई कहे मोरी शिखा अवसर पाई सासु ससुर कहे संदेशु पुत्री प्रिया बना बहुत कलेशो। पितो गृह कबहूँ ससुरारी रहे जहाँ रुचि होई तुम्हारी। यही विधि करे हूँ उपाय कदम्बा फिराइत होई प्राण अवलम्बा। अनि भन्नु सीताजीलाई पितो गृह कबहु
तिम्रो जहाँ इच्छा छ त्यहाँ बस्नु सीते, तर तिमी फिर्ता हिँड। कहिले पिताको घरमा यानी कि जनकपुरमा बस्नु, कब हूँ ससुरारी। कहिले ससुरारी ससुराको घरमा या आफ्नो घरमा अर्थात् अवधमा बस्नु। अब तिमीलाई रहन कुनै बाध्यता छैन, अवधमै बस्नुपर्छ भन्ने पनि छैन, जनकपुरमै गएर बस्नुपर्छ भन्ने पनि छैन। रहेऊ जहाँ रुचि होई तुम्हारी। रहेऊ जहाँ रुचि, जहाँ तिम्रो इच्छा हुन्छ रहेऊ त्यही बस्नु। अनि रुचि होई तुम्हारी, आफ्नो रुचिका इच्छाका अनुसारले तिमी त्यही बस्नु। यही विधि करे हो उपाय कदम्बा। कदम्बा धेरै प्रकारले अनेक प्रकारले उपाय करे हो। उपाय गर्नु यही विधि यस प्रकारले भन्दै फिराई त होई प्राण अवलम्बा। यदि सीताजी फिरिन् भने, यदि सीताजी फर्केर आइन् भने मेरो प्राणको अवलम्बन हुनेछिन्, मेरो प्राणको आश्रय हुनेछिन्, मेरो प्राणको सहारा हुनेछिन्। पितृगृह कब हूँ ससुरारी। रहेहु जहाँ रुचि होई तुम्हारी। यही विधि करे हूँ उपाय कदम्बा। फिराई त होई प्राण अवलम्बा। नाही त मोर मरनु परिणाम, कछु न बसाई भय विधिवाम। अस कही मुरुचि परामहिराओ, राम लखनु सिया आनी देखाओ। एक पटक चारैलाई वन देखाओ, वन देखाएर फिर्ता लिएर आउनु। यदि रामजी लक्ष्मणजीले फिर्ता आउन मान्नु भएन भने सीताजीलाई त अवश्य पनि फर्काएर लिएर आउनु। नाही त यदि यसो पनि हुन सकेन भने मोर मरनु परिणाम। यसको परिणाम के हुनेछ? मोर मरनु। यदि यिनी फर्केर आएनन् भने मेरो मरण निश्चित हुनेछ। कछु न बसाई भए विधिवाम। कछु न बसाई, यो कसैका बसमा हुँदैन। के भए विधिवाम। यदि विधाता वाम भयो भने, यदि विधाता उल्टो भयो भने, विपरीत भयो भने कसैको पनि केही पनि बस चल्दैन, कसैको केही सिप लाग्दैन। राम लखनु सिया आनी देखाओ। हे सुमंत, रामजीलाई, लक्ष्मणजीलाई, सीताजीलाई आनी लिएर आएर देखाओ, मलाई देखाउनु। अस कही मुरुचि परामहिराओ। अस कही यस प्रकार सुमन्तजीलाई भनेर मुरुचि परा, मूर्छित भएर पल्टनु भयो। कहाँ? मही, मही माने पृथ्वीमा। को? राव, राजा दशरथ मूर्छित भएर पृथ्वीमा पल्टिनु भयो। नाही त मोर मरनु परिणाम, कछु न बसाए भए विधिवाम।
अस कहीं मुरुचि परामहिराओ राम लखनु सिया आनी देखाओ पाई रजा यसु नाई सिरु रथु अति बेग बनाए गयऊ जहाँ बाहिर नगर सिया सहित दो भाई पाई रजायसु रजायसु माने राजाज्ञा राजाज्ञा पाएपछि यानी कि सुमंत जीले राजा दशरथ को आज्ञा पाएपछि नाई शिरो शिरलाई निहुराएर भन्नुभयो हुन्छ महाराज। अनि त्यसपछि रथु अति बेग बनाए रथलाई अति बेग माने एकदम चाँडो चाँडो गरी बनाउनु भयो। रथ बनाउनुको अर्थ रथलाई सुसज्जित पार्नु भयो, रथमा घोडाहरू जोत्नु भयो। अनि रथलाई सुसज्जित पारिसकेपछि रथलाई तयार गरिसकेपछि गयौ जहाँ बाहिर नगर सुमंत जी नगर का बाहिर त्यहाँ जानुभयो जहाँ सिया सहित दो भाइ नगर का बाहिर हिँड्दा हिँड्दै पुग्नु भएको थियो। सीताजी का साथमा दुवै भाइहरू त्यहाँ श्री सुमंत जी पनि पुग्नु भयो। पाई रजायसु नाई सिरु रथु अति बेग बनाए गयौ जहाँ बाहिर नगर सिया सहित दो भाई। तब सुमंत्र नृप वचन सुनाए कर बिनती रथ रामु चढ़ाए चढ़ी रथ सिया सहित दो भाई चले हृदय अवधि शिरुनाई। अनि नगरका बाहिर सुमंत जी पुग्नु भयो। सुमंत जी पुगेपछि तब सुमंत्र नृप वचन सुनाए नृप वचन राजाज्ञालाई सुनाउनु भयो। राजाज्ञा के छ 4 दिन वनमा घुमाएर रथमा चढाएर फेरि फर्काएर लिएर आओ करी बिनती। अनि सुमन्तजीले बिन्ती गर्नुभयो कि हे राम यसमा अब सवार हुनुहोस् अनि यसैमा सवार भएर हामी वनतर्फ प्रस्थान गरौँ। करी बिनती बिनती गरेर नम्रतापूर्वक बिन्ती गर्नुभयो। रथमा राम चढाए रथमा रामचन्द्रजीलाई चढाउनु भयो। चढी रथ सिया सहित दो भाइ चढी रथमा चढेर को सिया सहित दो भाइ सीताजी सहित दुवै भाइ रथमा चढिसकेपछि उनीहरूले रामजी र लक्ष्मणजीले चले हृदय अवधि शिरुनाई। सीताजी सहित दुवै भाइले हृदयमा अवधि अयोध्यालाई शिरुनाई शिर निहुराएर यानी कि हृदयबाट अयोध्यालाई प्रणाम गरेर रथमा चढेर आफ्नो गन्तव्यतर्फ ती सुमन्तजीका साथमा हिँड्नु भयो। तब सुमन्त्र नृप वचन सुनाए कर बिनती रथ
राम चढ़ाए। चढ़ी रथ सिया सहित दो भाई, चले हृदय दही सिरुनाई। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्ति शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। सबैमा ओम नमन प्रणाम। यहाँहरू सबैका उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।